So hello and namaste everyone, and I hope you guys are fine. And I'm open ekdamai dherai sandeh chu, plus aaja chai halka khushi pani chu. Aba khushi chai kina chu bhanera chai hajurharle aba tala thumbnail padha nai thapaisaknu bhayo hola haina. Aba like khushi nai chu, ekdamai dherai khushi chu. So aaja finally hai parkhai ko din haru कति कुरे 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 यही एउटा सरप्राइज भन्छु हजुरहरुलाई भन्न भन्छु हजुरहरुलाई तर सामान आइपुगेको थिएन सो फाइनली अनि म चाहिँ अहिले यहाँ नुवा कोड गएको थिएँ अस्ति अनि हिजो भर्खर आइपुगे भिडियो एडिटिङ गरिरहेको थिएँ अनि हजुरको सामान आयो भन्न फोन आयो अनि त्यसबाट चाहिँ म सामान लिन गएँ अब सायद यो भिडियो चाहिँ म आजै अपलोड गर्छु होला नुवा कोडको भिडियो चाहिँ अझै पेन्डिङमा नै हुन्छ गाइज है सो नुवा कोडको चाहिँ स्पेसल्ली हाम्रो दुई दिनको ट्रिप थियो अनि दुई दिनको ट्रिप सकाएर आएँ अनि त्यसबाट आउने बित्तिकै हिजो आएको थिएँ अनि आज चाहिँ फोन आइहाल्यो अनि त्यसबाट अब मैले स्पेसली थ्याङ्क यू भन्नु पर्दाखेरिमा चाहिँ मेरो दाइलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु है सायद आज मेरो दाइ नभएको भए हुन्छ नि मेरो यो सरप्राइज आइपुग्दैन थियो होला गाइज मेरो हातमा आज अनि सो सरप्राइजहरू चाहिँ धेरै किसिमको छ एउटा दुईवटा तिनवटा चारवटा किसिमको छ तर मेरो लागि चाहिँ एकदमै बिगेस्ट सरप्राइज हो यो चाहिँ अनि त्यसबाट अब हजुरहरूलाई पनि जान्नको लागि उत्सुकता हो कि के भन्छ नि त्यसलाई फर्स्ट अफ अलमा चाहिँ अब के छ भन्दाखेरिमा है के छ भन्दाखेरिमा चाहिँ यहाँनिर छ होइन देखिन्छ होला यार म त यता तलबाट लुकाउँछु ल गाइस पहिला सुरु अनि यसरी यहाँ राख्छु अनि मात्रै देखाउँछ होला सो जुन सरप्राइज गिफ्ट हो त्यो चाहिँ अहिले मेरो हातमा छ गाइस तलपट्टि मैले राखिरहेको छु सो के हो भन्दाखेरिमा चाहिँ क्या दामी हो आहा सो अब हजुरहरूलाई नभनिकन कसलाई भन्ने हो र होइन सो गाइज अब म चाहिँ देखाइदिन्छु है त अब 3, 2, 1 एन्ड The GoPro HERO-10 guys है GoPro HERO-10 छ अहिले मसँग मेरो हातमा अनि थ्याङ्क यू दाई अहिले यो दाईले चाहिँ अब भाइले मिहिनेत गरिरहेको छ भन्ने हिसाबले चाहिँ पठाइदिनु भएको होला है अनि थ्याङ्क यू सो मच दाई सो गाइज यो हो हाम्रो GoPro HERO-10 है अनि म हजुरहरूलाई अहिले यसको अनबक्सिङ पनि गरेर देखाउँछु यहाँभित्र के छ भनेर अनि नट ओन्ली GoPro HERO-10 अझै छ है गाइस सामानहरू अझै छ अनि यो पनि हाम्रो GoPro HERO-10 ब्ल्याकै नै हो गाइस है अनि जो खुसी लाग्यो अब नट ओन्ली द्याट अझै हामीसँग छ है गाइस अझै छ है सो अर्को चाहिँ हामीसँग के छ भन्दाखेरिमा गाइस होइन मेरो हातमा छ यहाँ देखिएछ कि छैन होला सायद देखेको अनि लाइक अर्को चाहिँ मेरो हातमा के छ भन्दाखेरिमा गाइस अर्को चाहिँ मेरो हातमा छ GoPro HERO-9 10 को मिडिया मोड छ मसँग चाहिँ अब हातमा GoPro HERO-9 10 को मिडिया मोड यसको पनि अनबक्सिङ गरेर देखाउँछु म गाइज हजुरहरूलाई है अनि त्योभन्दा अगाडि चाहिँ अब अझै एउटा सामान छ त्यो देखाउँ है त अनि अर्को चाहिँ के होला त गाइज है अब सबै GoProकै सामान भएपछि अर्को पनि अभियसली GoProकै सामान हुन्छ तर के छ त अब मेरो हातमा भन्दाखेरिमा चाहिँ देखेको छैन होइन यहाँनिर छ मसँग 3-way ग्रिप आर्म ट्राइपड GoProकै है यो पनि गाइस अनि यो छ मसँग अर्को GoProकै ट्राइपड अब यो म हजुरहरूलाई चारवटैको अनबक्सिङ गरेर देखाउँछु त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भनेदेखिबाट गाइस है लाइक म एज अ भ्लगिङ गरेर यो फिल्डमा आएर लाइक हुन्छ नि फर्स्टमा मैले युज गरेको भनेको चाहिँ मेरो मोबाइल थियो है अनि मेरो मोबाइलबाट युज गरेँ अनि त्यसपछिबाट GoPro HERO-5 मा आएँ अनि त्यसपछिबाट अहिले फाइनल्ली GoPro HERO-10 बोक्ने भएको छु होइन यो सब हजुरहरूको माया अनि हजुरहरूको साथ सपोर्टले गरेर हो गाइज है अनि त्यसबाट थ्याङ्क यू सो मच दाई अनि लाइक यस्तो धेरै हेल्प गरिदिनु भएको छ अनि थ्याङ्क यू सो मच अब अरू त के भन्नु गाइज है आज यो फिल्डमा यहाँसम्म आइपुग्छ भनेर मैले सोचेको पनि थिएन गाइज है थ्याङ्क यू सो मच दाई थ्याङ्क यू सो मच अनि हजुरहरूलाई पनि एकदमै धेरै थ्याङ्क यू सो अनि अब त्यही नै हो मिहिनेत नगरिकन केही पनि हुँदैन गाइज सो अब चाहिँ भ्लगहरू चाहिँ मिठो मिठो झर्छ गाइज है मिठो मिठो झर्छ किन भन्दाखेरिमा अहिले पनि इभन मैले होइन लाइक एज यु क्यान सी सेकेन्डरी यसरी
एयरफोन कनेक्ट गरिरहेको एयरफोन होइन माइक कनेक्ट गरिरहेको छु क्या. अनि त्यो कारणले गर्दाखेरि चाहिँ एडिटिङ गर्ने बेला क्लिपहरू जोड्दाखेरि गर्दाखेरि ओभर टाइम लाग्छ नि त एडिटिङ गर्नलाई. अनि त्यो भएर चाहिँ अनि क्वालिटी पनि हल्का डाउन थियो, अब क्वालिटी पनि राम्रो आउँदैछ गाइज. सो अब ढिलो नगरिकन हामी चाहिँ अनबक्सिङतिर जाउँ है त गोप्रो हिरो टेनको. त्योभन्दा अगाडि सबसे अगाडि चाहिँ म यो खोल्छु है गाइज. किन भन्दाखेरिमा चाहिँ यसमा म मेरो अहिले जुन गोप्रो हिरो 5 युज गरिरहेको छु नि त्यसमा त्यसलाई त्यसमा अड्काउन मिल्छ नि त यो. सो यो खोलौँ है त. सो यसको चाहिँ यहाँबाट खुल्यो त यो खुल्यो अनि यहाँबाट तान्छु म. वाउ वाउ गाइज यस्तो छ है यो चाहिँ, अति नै दामी छ. सो अब यो युज त गर्न आउँदैन है, अब फर्स्टमा हेरौँ कस्तो हुँदो रहेछ अनि मात्रै. ओह भारी रहेछ यार यो त. सो यो चाहिँ हाम्रो गोप्रोकै स्ट्यान्ड है. सो यहाँनिर चाहिँ यस्तो गर्यो भने यस्तो के हो यस्तो गर्ने अनि यस्तो गर्यो भने चाहिँ यो लम्बो हुन्छ, लम्बो हुन्छ होइन, लम्बो हुँदो रहेछ. अनि यसबाट अर्कै छ अरे यहाँनिर, यहाँनिर गोप्रो लेखा रहेछ है, गोप्रो लेखेको छ. नट पनि रहेछ एउटा, के हो यो ओए वा गाइज. यो चाहिँ यसरी अड्काउने पनि रहेछ है यो चाहिँ. सो तपाईँहरूलाई यति सिनेमेटिकहरू बनाउनु पऱ्यो भने यो चाहिँ टक्क एक ठाउँमा राख्थ्यो भने टाइम ल्याप्सहरू खतरा बन्ने भयो, खतरा बन्ने भयो है. थ्याङ्क यू दाई, थ्याङ्क यू. अनि यसबाट यसलाई यहाँ राखौँ अब. अनि यसबाट यसलाई यहाँ राखिसकेपछिबाट अब चाहिँ म यो गोप्रो हिरो 5 गोप्रो हिरो 5 यसमा अड्काउँछु है त गाइज. अनि साँच्ची गाइज मैले अर्को एउटा सरप्राइज चाहिँ झन् हजुरहरूलाई देखाउनै बिर्सेछु है. यो चाहिँ मैले 2 हप्ता जति भयो यो नयाँ ल्यापटप पनि लिएको छु. अनि भिडियोहरू एडिटिङ सबै यो अस्ति सिन्धुपाल के अरे उहाँ हाम्रो नुवाकोटको फाइलहरू हो क्या यो सबै. सो अब यो भिडियोहरू पनि एडिट भइरहेको छ है, अनि त्यसको लागि पनि वेटिङ गरिदिनुहुन्छ भन्ने आशा गरेको छु. सो यो चाहिँ हो हाम्रो नाइट्रो 5 एसरको नाइट्रो 5 गेमिङ ल्यापटप हो है. अनि त्यसपछिबाट यहाँनिर चाहिँ सो यसबाटै म एडिट गर्छु. सो अब चाहिँ यो स्ट्यान्डमा अड्काउँ है द गाइज. सो पहिला सुरुमा हामी अनबक्सिङ गर्न लागेको भनेको चाहिँ अब हाम्रो गोप्रो हिरो 10 हो होइन गाइज. अनि मैले चाहिँ अहिले अलिकति उठ्नै पर्ने बाध्यता भयो. सो गोप्रो हिरो 10 अनबक्सिङ गर्न गइरहेको छु म गाइज है. सो यसको खेल्ने कुरा कहाँ छ, यहाँनिर रहेछ है. टक्कसँगले यसलाई मैले खोले अनि त्यसपछिबाट ओहो ओहो हो निकालौँ है त गाइज. ट्यान ट्याडा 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 क्या हुन्छ. सो मैले चाहिँ अब यहाँनिर हाम्रो गोप्रो हिरो 10 प्याकेट चाहिँ ऱ्याप चाहिँ खोलिसकेको छु यसरी है. अनि त्यसपछिबाट अब हामी खोल्न गइरहेको छौँ हाम्रो बक्स है त. गोप्रोको बक्स है त, के सामान आउँदो रहेछ. वाव गोप्रोमा सो हामीसँग आउने भनेको गोप्रोमा के रहेछ हेरौँ है त गाइज. फर्स्ट अफ अल त हाम्रो गोप्रो हिरो 10 भइहाल्यो. त्यसपछिबाट हामीसँग आउँदो रहेछ एउटा चार्जर. सो चार्जर आउँदो रहेछ अनि त्यसपछिबाट हामीसँग आउँछ के हो यो 3mmको माउन्ट. 3mmको माउन्ट आउँदो रहेछ अनि स्क्रु भइहाल्यो यो गोप्रोको लागि टाइट गर्नेवाला. अनि यो चाहिँ हो हाम्रो गोप्रोको ब्याट्री. यो चाहिँ हाम्रो हिरो 9 र हिरो 10 मिल्छ भन्ने सुनेको थिएँ है मैले चाहिँ. अब के हो आई डोन्ट नो द्याट. यो चाहिँ भयो हाम्रो गोप्रो हिरो 10 ब्याट्री. अनि त्यसपछिबाट यहाँनिर छ हाम्रो गोप्रो हिरो 10. मैले यहाँनिर सेतो ऱ्याप लगाएको थिएँ क्या अनि त्यो चाहिँ खोलेँ अघि न. अनि यो चाहिँ हो हाम्रो गोप्रो हिरो 10. सो अब यो च्यात्न त यो निकाल्न माया लागिरहेछ तर के गर्नु निकाल्नै पऱ्यो. टक्क यसलाई निकाल्दै यता साइडमा राख्थ्यौँ. यो निकाल्यो त्यसपछिबाट यो पनि निकालौँ. आम्मा कस्तो माया लाग्दो देखेको. सो पुछौँ होइन अलिअलि किन भन्दाखेरिमा माया लाग्छ नि त गाइज. नयाँ छ यस्तो हेर्नु न टक्क होइन टक्क गोप्रो हिरो 10 लेखेको छ. सो अब चाहिँ हामीले ओपन गर्नुपर्ने भनेको चाहिँ यो हो ऱ्याप. यु योर क्यामरा मस्ट बी अपडेट बिफोर यु क्यान युज इट रे. सो अब चाहिँ म यसलाई खोलिदिन्छु. प
पहिलासम्म अब हामीले अपडेट गर्नुपर्छ अरे यसलाई. सो मलाई चाहिँ के भन्नुभएको थियो भनेदेखिबाट चाहिँ यसलाई फुल चार्ज नगरिकन चाहिँ नयुज गर्नुहोला भन्नुभएको छ क्या. अनि त्यही भएर म यो अपडेट गर्ने चाहिँ आउट अफ क्यामेरा गरौँला गाइज है. अहिले हजुरहरूलाई अपडेट गर्न आएन भने म त्यो भिडियो पनि हालौँला. सो अब यहाँबाट चाहिँ यसको चाहिँ एउटा के हो सजिलो कुरा हो भन्दाखेरिमा चाहिँ हामीले लाइक एडिसनल माउन्टहरू किने नि हुन्छ नकिने नि हुन्छ क्या. लाइक गोप्रो हिरो टेनको चाहिँ यहीँनिर नै भइरहन्छ क्या. यसरी यस्तो भयो है, ट्याक ट्याक यो लाग्यो. अनि त्यसपछिबाट यसलाई खोलौँ. यसमा चाहिँ यहाँनिर चाहिँ हाम्रो अब ब्याट्रीको स्पेस हो. यो चाहिँ हाम्रो ब्याट्रीको स्पेस हो. टक्क ब्याट्रीको स्पेस भयो, ब्याट्री ढ्याक्क लाग्छ. त्यसपछिबाट कसरी लगाउने हो यो. सो ब्याट्री पनि लाग्यो अनि मेमोरी कार्डको स्पेस पनि त्यहीँनिर नै हुन्छ गाइज. एज यु क्यान सी अब यसलाई अन गरी हेरौँ है त. अन भयो. सो हियर इज आवर गोप्रो हिरो 10 है त गाइज. सो यसो देखाइरहेको छ यहाँनिर चाहिँ यसलाई अपडेट गर भनिरहेको छ. सो त्यही भएर म यसलाई अपडेट गर्नुपर्नेछ. यहाँनिर चाहिँ हाम्रो फ्रन्ट स्पेस पनि देखिन्छ है. अनि त्यसबाट चाहिँ हाम्रो ब्याक पनि देखिन्छ. यसरी क्वालिटी एकदम दामी आइरहेको छ. नो एसटी कार्ड भनिरहेको छ, अपडेट निडेड भनिरहेको छ छेउमा. सो अब चाहिँ हामी यसलाई अफ गरिदिन्छौँ. पावर अफ भयो. सो अब यसलाई चाहिँ हामी चार्जमा राखिदिनुपर्ने हुन्छ. सो द्याट अब चाहिँ म यसलाई यसको ब्याट्री छ यहाँनिर. अनि यहाँबाट चाहिँ के गर्ने हो मलाई यो चाहिँ खासै थाहा भएन है गाइज है. अहिले एकछिनमा म नि युट्युबमै हेर्नुपर्छ फेरि यसको लागि पनि. सो अब यसको चार्जिङ पोर्ट चाहिँ हाम्रो यहाँनिर हुन्छ. अनि त्यसबाट यहाँनिरबाट चार्जिङमा राख्नुपर्ने छ. सो अहिले चाहिँ म यसलाई चार्जमा राखेर आउँछु गाइज. सेकेन्डली थिङ भनेको चाहिँ हाम्रो थर्ड थिङ भनेको चाहिँ हाम्रो अब के छ भन्दाखेरिमा मिडिया मोड. अनि यो चाहिँ हाम्रो हिरो 10 नै युज हुन्छ, हिरो 9 पनि युज हुन्छ गाइज है. अनि त्यसपछिबाट चाहिँ यसलाई चाहिँ अब खोलौँ है. कताबाट खोल्यो, यताबाट. सो ट्यान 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 वो. सो यो चाहिँ हाम्रो मिडिया मोड. यसको काम चाहिँ के हो भन्दाखेरिमा गाइज, हजुरको गोप्रोको लागि चाहिँ हाम्रो बाहिरको माउन्ट हो. यो चाहिँ हाम्रो माइक पनि छ यहाँनिर चाहिँ. अनि एउटा यसमा चाहिँ के हुँदो रहेछ भन्दा एउटा स्क्रु हुँदो रहेछ, अनि एउटा मिडिया हुँदो रहेछ. यो भयो अनि त्यसबाट यो मिडिया माउन्ट भयो. अनि हामीलाई के हो यो यो यस्तो माउन्ट पनि दिनु हुँदो रहेछ है. यस्तो माउन्ट पनि दुईवटा छ. अनि यो स्क्रु भयो. यो माउन्टहरूलाई अहिले यहीँनिर राख्थ्यौँ, हाम्रो युजमा आएको बेला मात्र निकालौँ है, किनभने फेरि सामान कहाँ कहाँ राखेर हराइन्छ क्या गाइस. सो अब यो चाहिँ के हो भन्दाखेरिमा चाहिँ हाम्रो मिडिया मोड हो होइन. अनि यहाँनिर चाहिँ यस्तो छ. अनि यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ यता खोल्ने ठाउँ होला नि, खोल्ने ठाउँ छ यहाँनिर, यसरी टक्क खोल्नुपर्छ. सो द्याट यहाँबाट चाहिँ हाम्रो गोप्रो इनपुट हुन्छ. अनि यो माइक चाहिँ कहाँ हाल्ने हो भन्दाखेरिमा, सो यो माइक चाहिँ हाम्रो यहाँनिर हाल्ने हो ट्याक्कसँगले. यस्तो भयो. अनि यो क्लोज हुन्छ, हाम्रो गोप्रो चाहिँ यहाँभित्र इन्सर्ट हुन्छ होइन. सो द्याट हजुरहरूलाई साउन्ड क्वालिटी पनि अबदेखिबाट एकदम दामी आउने भयो है त गाइस. अब सो यसलाई पनि हामी यता साइडमा राखिदिउँ. यो मिडिया मोडकै बक्स भयो. सो अर्को चिज छ हामीसँग भनेको चाहिँ गोप्रो हिरो 5, 6, 7, 8, 9, 10 को एडप्टर है. एडप्टर छ. अब यसलाई पनि हामी अनबक्सिङ गर्न गइरहेको छौँ गाइस. अब एडप्टरमा त खासै केही पनि नहोला. या सो यहाँनिर छ हाम्रो एडप्टर. ओहो. सो यो एडप्टर चाहिँ के हुन्छ भन्दाखेरिमा टक्क यो छिर्छ यतापट्टि हाम्रो. एकछिन ल, म गोप्रो चार्जमा राखेको थिएँ, त्यो पनि अब लिएर आएर हजुरहरूलाई देखाउँछु. सो मैले गोप्रो लिएर आइसकेको छु गाइस. अनि यहाँ चाहिँ हाम्रो छ एडप्टर. अनि त्यसबाट यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यस्तो गऱ्यो भने यो खुल्यो होइन, यो खुल्यो. यो खुलिसकेपछि हाम्रो एउटा गोप्रो हिरो 10 को सजिलो चाहिँ के छ भन्दाखेरिमा यसलाई पनि निकाल्न मिल्थ्यो है, तर अहिले चाहिँ म निकाल्दिनँ. मलाई कसरी निकाल्ने एक्ज्याक्टली थाहा भएन है, त्यही भएर हो. सो यसलाई चाहिँ यहाँनिर हालिदिइसकेपछिबाट चाहिँ यस्तो हुन्छ यो होइन. अनि सो द्याट हामीले चाहिँ हाम्रो एयरफोनहरू
अथवा चार्जरहरू चाहिँ यहाँनिर कनेक्ट गर्न सक्छौँ सो चाहिँ हाम्रो साउन्डहरू पनि एकदमै राम्रो आउँछ अब मलाई नेसेसरी भनेको दुईवटा आइटमको छ एउटा हाई क्वालिटीको एसटी कार्ड र अनि हाम्रो एडप्टर अड्काउनेवाला माउन्ट चाहिएको छ मलाई होइन गाइज सो अब हाम्रो अनबक्सिङ चाहिँ यति नै थियो है अनि यो छ हामीसँग अहिले अनि यो छ है अनि यो भयो मिडिया मोड यो छ अनि यस्तै यस्तै छ गाइज है सो गाइज अहिले चाहिँ म हाम्रो गोप्रो स्ट्यान्डबाट मोबाइल समातेर बोलिरहेको छु सो अब म स्पेसल्ली के भन्न चाहन्छु भनेदेखि एउटा गाइज है स्पेसल्ली के भन्न चाहन्छु भनेदेखि एउटा गाइज मेरो दाइलाई चाहिँ एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु किन भन्दाखेरिमा आज हजुरको कारणले गर्दाखेरिमा दाइ है यति धेरै सामानहरू मलाई गिफ्ट गरिदिनु भएको छ अनि त्यसको लागि चाहिँ एकदमै धेरै थ्याङ्क यू है यो भनेको चाहिँ मेरो लागि चाहिँ अब एउटा टर्निङ पोइन्ट पनि हुनसक्छ मेरो लागि चाहिँ सो मच दाइ फेरि पनि अनि हजुरहरूलाई पनि एकदमै धेरै थ्याङ्क यू गाइज है सो यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा अनि अबको भिडियो चाहिँ हाम्रो नुवाकोटको भिडियो आउँछ मेबी पर्सि निको पर्सि एडिटिङ एकदमै धेरै गर्नुपर्छ क्या गाइज अनि त्यही भएर चाहिँ भोलि कि त पर्सि आउँछ हाम्रो नुवाकोटको भिडियो चाहिँ अनि त्यसपछिबाट फेरि अब गोप्रो हिरो फाइभबाट खिचिरहेको थिएँ मैले नुवाकोटमा चाहिँ अहिले पनि मैले गोप्रो हिरो फाइभै युज गरिरहेको छु अनि त्यही भएर चाहिँ अब चाहिँ हामीले युज गर्ने भनेको चाहिँ हाम्रो गोप्रो हिरो फाइभ चाहिँ हामीले सिनेमेटिकको लागि युज गर्छौँ अनि गोप्रो हिरो टेन चाहिँ हामीले मेन गोप्रो हिरो टेन चाहिँ हाम्रो मेन क्यामेरा भयो अनि गोप्रो हिरो फाइभ चाहिँ हाम्रो अब सेकेन्ड क्यामेरा भयो अनि एकदमै धेरै खुसी छु है एकदमै धेरै ह्याप्पी पनि छु अनि ह्याप्पी र खुसी भनेर एउटा त अनि के बोलेको यसले भन्नु होला त्यस्तो चाहिँ नभनिदिनु होला सो मेबी हजुरहरूलाई पनि अब राम्रै लाग्यो होला है गाइज सो यसरी नै साथ सपोर्ट र माया दिनु होला गाइज है अबको भ्लग चाहिँ मिठो मिठो झर्नेवाला छ सो त्यही भन्दैमा गाइज अहिलेको लागि चाहिँ गाइज सबैजनालाई बाई बाई भन्न चाहन्छु गाइज लभ यु अल है यसरी नै साथ सपोर्ट र माया दिँदै गर्नु होला गाइज लभ यु अल अनि अब छिट्टै हिट हान्नुपर्छ गाइज हामीले 7K फ्यामिली पुगेको छौँ अब हामी भनेको 8K फ्यामिली पुगाउने टार्गेटमा हिँड्नुपर्छ गाइज सो त्यही नै हो त्यही भन्दा म अहिलेको लागि चाहिँ गाइज सबैजनालाई गाइज बाई बाई अनि सी यु इन द नेक्स्ट भिडियो लभ यु अल